आज हामीले यस भिडियो मार्फत इन्डियन टोइलेट सिट कसरी राख्ने भन्ने विषयमा फुल जानकारी सहित प्र्याक्टिकल सहित सिक्ने गइरहेका छौँ। यहाँ चाहिँ हामीले पहिले टोइलेट पोइन्ट छोडेका छौँ, त्यो पोइन्टलाई एकदम नापेर 45 डिग्री एल्बो लगाएर यहाँ साइफन सिट राख्न रेडी बनाएका छौँ। र हामीले यो जोइन्टमा एकदम कडा मसला जुन बालुवा अलिक एकदम राखेर यस्तो किसिमले नाप्दैछौँ। यो नाप्दाखेरि तपाईँहरूले भित्ताको आवश्यकता अनुसार स्पेस राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले घरबेटीको माग अनुसार स्पेस राखेर सेट गर्दैछु। तपाईँले यो जोइन्टमा सिमेन्टमा एउटा कपडा मात्रै भिजाएर पनि त्यसलाई वरिपरिबाट बेरेर राखिदिन सक्नुहुन्छ। यहाँ चाहिँ टोइलेट सिट र 45 एकदम मिलेको हुनाले मैले त्यसरी गरेको छैन। अब चाहिँ मैले आवश्यक स्पेस अनुसार गाह्रो लगाएर भित्र मसला वा गिट्टीहरू राख्नको लागि गाह्रो लगाएर पार्टिसन गर्न गइरहेको छु। तपाईँहरूले पनि यस्तै किसिमले पार्टिसन गरेर आरामले टोइलेट सिट राख्न सक्नुहुन्छ। जुन अहिलेको प्रचलनमा चाहिँ यो टोइलेट सिट एकदम कम भइसकेको छ, किनभने कम्बोर्डहरू आएको हुनाले धेरै मानिसहरूले चाहिँ कम्बोर्डै राख्ने भन्ने गर्छन्। तर यहाँ चाहिँ एउटा कम्बोर्ड छ, एउटा साइफन सिट राख्ने भन्ने किसिमले मैले साइफन सिट राख्न गइरहेको छु। त्यसको लागि आवश्यक स्पेस अनुसार यहाँ गाह्रो लगाउनु गइरहेको छु। यस्तो किसिमको पाइपहरू देखिएको ठाउँमा चाहिँ पाइपलाई मसलाले पुरै छोप्नुपर्ने हुन्छ। जुन पाइपहरूलाई मैले यति नापिसकेपछि छोप्ने छु। अब यस्तो किसिमले नापेर तपाईँहरूले एकदम करेक्ट साइडमा गाह्रो लगाउनु पर्ने हुन्छ। यदि तपाईँहरूले यताउति गाह्रो लगाउनु भयो भने पछि समस्या आउनसक्छ। त्यसैले एकदम करेक्ट साइडमा उचित किसिमको गाह्रो लगाउनु भयो भने तपाईँलाई काम गर्न पनि सहज हुन्छ र टोइलेट सिटलाई पनि मिलाउन एकदम सहज हुन्छ। लेबल स्केलको युज गरेर मात्र यो टोइलेट सिट राख्नु होला। यदि लेबल स्केल छैन भने अहिलेको नयाँ जेनेरेसन अनुसार मोबाइल एन्ड्रोइड मोबाइलहरूमा आइफोनहरूमा हरेक मोबाइलहरूमा तपाईँको लेबल स्केल आउँछ। टक्क मिलाएर गाह्रो लगाइसकेपछि त्यसमाथि हामीले सम्पूर्ण गिट्टी बालुवा अनि सिमेन्टहरूको एकदम खोलो बनाएर त्यसमा राखेर हामीले त्यसमाथि सिट बसाल्नेछौँ। तपाईँहरूले पनि यस्तो किसिमले राख्नुभयो भने चाहिँ एकदम सहज हुन्छ। यदि गाह्रो नलागिकन त्यत्तिकै राख्छु भन्ने भने चाहिँ अलिक गाह्रो हुन्छ, नहुने होइन हुन्छ र अलि गाह्रो हुन्छ सिट बसाल्नको लागि। यस्तो किसिमले गाह्रो लगाएर गर्नुभयो भने चाहिँ एकदम सहज हुन्छ। त्यस्तो किसिमले हामीले सम्पूर्ण गाह्रो लगाएर मजाले सिट बसाल्न गइरहेका छौँ। अब सिट बसालिसकेपछि त्यसको स्पेस कसरी राख्ने भन्ने किसिमको हुन्छ। यहाँ चाहिँ टोइलेटको छ एकदम साँगुरो टोइलेट भएको किसिम भएकोले हामीले स्पेस पनि एकदम कम राखेर त्यसलाई मिलाउन गइरहेका छौँ। अब यो पाइपलाई चाहिँ यस्तो किसिमले मसमलाले छोप्न गइरहेका छौँ। यस्तो किसिमले राम्रोसँग छोप्नुपर्ने हुन्छ, किनभने माथिबाट भार हाल्ने कारणले यो पाइपहरू फुट्ने डर हुन्छ। त्यसैले एकदम राम्रोसँग छोपेर त्यसलाई ढलान गर्नुपर्ने हुन्छ, जस्तो किसिमले मैले यहाँ ढलान गरेको छु। यति गरिसकेपछि यसमाथि कुनै चिज आएर ठोकिए पनि फुट्ने सम्भावना एकदम कम हुन्छ। माथि जति चिज राखे पनि केही हुँदैन। त्यसैले एकदम यस्तो किसिमले मिलाएर मसला गर्नुपर्ने हुन्छ। जुन किसिमले मैले यहाँ बोलिरहेको छु त्यही किसिमले नै गर्नुभयो भने तपाईँलाई पनि सहज हुन्छ र रिस्क पनि एकदम कम हुन्छ। यस्तो ठाउँमा चाहिँ यस्तरी गरिएन भने पछि पाइप फुटेर सिपेज आउने डर हुन्छ। सिपेज आयो भने तपाईँको धेरै ठुलो क्षति हुन्छ। जस्तो टाइल मार्बलहरू लगाएको हुनुहुन्छ अनि कलरहरू गरेको हुनुहुन्छ, सानो कुराले गर्दा लाखौँ करोडौँको क्षति हुन्छ र घरको पनि चोरी हुन्छ र आफूले गरेको काममा पनि नराम्रो भइसकेपछि आफूलाई पनि एकदम नमजा लाग्छ। त्यसैले एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। यस्तो किसिमले हामीले सम्पूर्ण गाह्रो लगाइसकेपछि त्यसमाथि हामीले सिट बसाल्ने छौँ। यस्तरी गाह्रो लगाइसकेपछि बेला बेलामा सिटलाई पनि नाप्नुपर्ने हुन्छ। जस्तो किसिमले यहाँ देख्न सक्नुहुन्छ सिटलाई आवश्यक ठाउँमा छ कि छैन एकचोटि हेर्नुपर्ने हुन्छ। यस्तो किसिमले हेर्दा अझ दुई सल इँटा लगाउनु पर्ने लेखिएको छ। अब त्यो दुई सल इँटा लगाइसकेपछि चाहिँ हामीले त्यो क्यापमा सम्पूर्ण गिट्टी बालुवाहरूको मसला बनाएर त्यसमा सर भर्नेछौँ। यस्तो किसिमले भरिसकेपछि सम्पूर्ण काम हुन्छ।
ये बुरा वाले हैं उधर ठीक है बुरा माहै ये लोग उठाने ल भन्ने छ नि त्यस्तो क्यामेरा हल्लाएर हुन्छ गोप बन्द गरेर फेरि We'll be right back.
वाले चौक है फिर वाले पर रहा है लो जी कंपनी Mă ce? Nu te Uite că te. Thank you.